नमो तस्स भगवतो अरहतो सम्मा संबुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्दस्स। त्रिरत्न वंदना, बुद्ध वंदना को अर्थ। वहां भगवान अरहत सम्यक संबुद्ध सबै सद्विद्या एवं सदाचरणले संयुक्त सुन्दर गति प्राप्त लोक लोकान्तर रहस्यको ज्ञाता पुरुषहरूका समुद्र दमन गर्ने अनुपम सारथी समान देवता र मनुष्यहरूको शास्ता स्वयं बोध भएका एवं अरूलाई बोध गराउन सक्षम सर्वश्रेष्ठ ऐश्वर्यले संयुक्त र सबै क्लेशबाट मुक्त हुनुहुन्छ। वहाँ भगवान सम्यक सम्बुद्धलाई नमस्कार। पहिले जति बुद्धहरू हुनुभएका थिए, पछि जति बुद्धहरू हुनुहुनेछन् तथा वर्तमान कालमा जो जो बुद्धहरू हुनुहुन्छन् उहाँहरू सबैलाई म सदा वन्दना गर्दछु। बुद्ध बाहेक मेरो अरू शरण छैन, बुद्ध नै मेरो उत्तम शरण हो। यस सत्य वचनको प्रभावले मेरो जय मङ्गल होस्। वहाँ भगवान बुद्धको चरण धुलोलाई सर्वोत्तम श्रेष्ठ सम्झी म शिरले वन्दना गर्दछु। यदि अज्ञानतावश बुद्ध प्रति मबाट कुनै अपराध हुन गएछ भने बुद्धले मलाई क्षमा गरून्। आजीवन म बुद्धको शरणमा जान्छु। धर्म वन्दनाको अर्थ। भगवान बुद्धको धर्म खुलस्तसँग व्याख्या गरिएको, यही फल दिने तत्काल फलदायक, आऊ र हेर भन्न लायक, निर्वाणसम्म पुर्याइदिने र विद्वत जनले स्वयं जान्न योग्य छन्। ती निर्वाणसम्म पुर्याइदिने धर्मलाई नमस्कार। पहिले भएका धर्मलाई पनि, पछि हुने धर्मलाई पनि, अहिले भएको धर्मलाई पनि म सदा वन्दना गर्दछु। धर्म बाहेक मेरो अरू शरण छैन, धर्म नै मेरो उत्तम शरण हो। यस सत्य वचनको प्रभावले मेरो जय मङ्गल होस्। दुई प्रकारले उत्तम धर्मलाई म शिरले वन्दना गर्दछु। यदि अज्ञानतावश धर्मप्रति मबाट केही अपराध हुन गएछ भने धर्मले मलाई क्षमा गरून्। आजीवन म धर्मको शरणमा जान्छु। सङ्घ वन्दनाको अर्थ। भगवान बुद्धका श्रावक संघ सुमार्ग मार्गी भगवान बुद्धका श्रावक संघ सीधा मार्गगामी, भगवान बुद्धका श्रावक संघ निर्वाण मार्गगामी, भगवान बुद्धका श्रावक संघ उचित मार्गगामी। उहाँहरू 4 युगल र 8 पुरुष पुद्गल हुनुहुन्छन्। उहाँहरू नै भगवान बुद्धका श्रावक संघ हुन् जो आह्वान गर्न योग्य छन्, पाहुना गर्न योग्य छन्, दान दिन योग्य छन्, हात जोड्न योग्य छन् र लोकको निमित्त सर्वश्रेष्ठ पुण्य क्षेत्र हुन्। ती 8 आर्य पुद्गल महासङ्घलाई नमस्कार। पहिले भइसकेका सङ्घलाई पनि, पछि हुने सङ्घलाई पनि, अहिले भएको सङ्घलाई पनि म सदा वन्दना गर्दछु। सङ्घ बाहेक मेरो अरू शरण छैन, सङ्घ नै मेरो उत्तम शरण हो। यस सत्य वचनको प्रभावले मेरो जय मङ्गल होस्। 3 प्रकारले उत्तम हुनुभएका सङ्घलाई म शिरले वन्दना गर्दछु। यदि अज्ञानतावश सङ्घप्रति मबाट केही अपराध हुन गएछ भने सङ्घले मलाई क्षमा गरून्। आजीवन म सङ्घको शरणमा जान्छु। हे भगवान, हजुरलाई पिउने जल चढाउँछु, स्वीकार गर्नुहोस्। हामीमाथि अनुकम्पा गर्नुभई ग्रहण गर्नुहोस्। हे भगवान, हजुरलाई खाद्य चढाउँछु, स्वीकार गर्नुहोस्। हामीमाथि अनुकम्पा गर्नुभई ग्रहण गर्नुहोस्। हे भगवान, हजुरलाई व्यञ्जन चढाउँछु, स्वीकार गर्नुहोस्। हामीमाथि अनुकम्पा गर्नुभई ग्रहण गर्नुहोस्। हे भगवान, हजुरलाई भोजन चढाउँछु, स्वीकार गर्नुहोस्। हामीमाथि अनुकम्पा गर्नुभई ग्रहण गर्नुहोस्। त्रिलोकको प्रकाश समान हुनुभएका, अज्ञान अन्धकारलाई नष्ट गर्ने,
भगवान बुद्धलाई अँध्यारो हटाउने चन्दनादि युक्त यस प्रदीपले पूजा गर्दछु। वर्ण र सुगन्धले संयुक्त यस पुष्पले शाक्य मुनिन्द भगवानको कमलको फूल जस्तो श्री चरणमा पूजा गर्दछु। यस पुष्पले भगवान बुद्धलाई पूजा गर्दछु। यस पुण्यले मलाई मोक्ष प्राप्त होस्। यो पुष्प ओइलिएर गए झैं मेरो यो शरीर पनि विनाश भएर जानेछ। पूजा गर्न युक्त हुनुभएका पूजनीय भगवान बुद्धलाई यस सुगन्धयुक्त धूपले पूजा गर्दछु। सबै ठाउँमा प्रतिष्ठित भएका चैत्यलाई, भगवान बुद्धका शारीरिक धातुलाई, महाबोधि वृक्षलाई र बुद्ध रूपलाई पनि म सधैँ वन्दना गर्दछु। हे भगवान, प्रमादवश मेरो काय वाक चित्तद्वारा केही भूल हुन गएछ भने गम्भीरादि गम्भीर प्रज्ञावान तथागतले मलाई क्षमा गर्नुहोस्। शुद्ध चित्तले गरेको यस बुद्ध पूजाबाट प्राप्त भएको पुण्यको प्रभावले तथागतको धर्म चिरस्थायी होस्, सबै लोक सुखी होस्। यस बुद्ध पूजाबाट मैले जति पुण्य प्राप्त गरे ती सबै पुण्य अनुमोदन गरी सबैको मन सन्तुष्ट रहून्। दानशीलादि दशपारमिता सबै पूर्ण गरी इच्छा अनुसार बोधि प्राप्त गरी निर्वाण सुख अनुभव गरून्। यस धर्मानुकूल धर्माचरणद्वारा म बुद्धलाई पूजा गर्दछु। यस धर्मानुकूल धर्माचरणद्वारा म धर्मलाई पूजा गर्दछु। यस धर्मानुकूल धर्माचरणद्वारा म सङ्घलाई पूजा गर्दछु। यस धर्माचरणद्वारा अवश्य पनि म जाति जरा व्याधि वर्णबाट मुक्त हुनेछु। यस पुण्यको प्रभावले मूर्खको सङ्गत गर्न नपरोस्, निर्वाण प्राप्त नभएसम्म सत्पुरुषको सङ्गत मिलोस्। मेरो यस पुण्यले आश्रय क्षय होस्। मेरो यस पुण्यले निर्वाण प्राप्त होस्। मेरो यस पुण्यले सबै सत्तो सुखी होन्। मेरो यो पुण्य हाम्रा आफन्तहरूलाई प्राप्त होस्। यस पुण्यको प्रभावबाट तिनीहरू सुखी रहून्। यहाँसम्म हामीले प्राप्त गरेको पुण्य सम्पदालाई सबै देवताहरूले सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त अनुमोदन गरून्। यहाँसम्म हामीले प्राप्त गरेको पुण्य सम्पदालाई सबै सत्वहरूले सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त अनुमोदन गरून्। यहाँसम्म हामीले प्राप्त गरेको पुण्य सम्पदालाई सबै सत्वहरूले सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त अनुमोदन गरून्। साधु साधु साधु। आह्वान सूत्रको अर्थ। उनी भगवान अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। सम्पूर्ण चक्रवालमा विराजमान देवताहरू, मुनिराज तथागतले देशना गर्नु भएको स्वर्ग र मोक्ष प्राप्त हुने सधर्म श्रवणको निमित्त यस ठाउँमा श्रवणार्थ पाल्नुहोस्। हे भदन्तहरू हो, यो सधर्म श्रवण गर्ने समय हो। हे भदन्तहरू हो, यो सधर्म श्रवण गर्ने समय हो। हे भदन्तहरू हो, यो सधर्म श्रवण गर्ने समय हो। उनी भगवान अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। यस लोकान्तरमा शान्त भइरहेका, शान्त चित्त भइरहेका, ती शरण गइरहेका, भूमिमा रहेका, आकाशमा रहेका देवताहरू, फेरि सर्वदा लौकिक र लोकोत्तर गुण उपकार लाभ गर्ने आशा लिएका देवताहरू, उत्तम कनकमय सुवर्णले परिपूर्ण पर्वत राजमा वास गर्ने सज्जन देवताहरू, सन्तुष्टि हेतु भइरहेको तथागतको उत्तम धर्म उपदेश सुन्नको निमित्त सबै मिलेर आउनुहोस्। सम्पूर्ण चक्रवालमा रहेका देवताहरू, ब्रह्माहरू, यक्षहरू, सम्पूर्ण सम्पत्ति पूर्ण हुने हामीले गरेको यस पुण्यलाई अनुमोदन गरी सबै मिलेर यो शासनमा आनन्द मान्ने होस्। प्रमाद रहित भई विशेष गरी रक्षा गर्नु पर्यो। बुद्ध शासनको र लोकको सधैँ उन्नति वृद्धि होउन्। शासनलाई र लोकलाई पनि सधैँ देवताहरूले रक्षा गरून्। सम्पूर्ण सत्व प्राणीहरू आफ्नो आफ्नो परिवार सहित सुख वेदना
दुख वेदना रहित र हर्षित उत्साहित हुन्। राज भय, चोर भय, मनुष्य भय, अमनुष्य भय, आगोको भय, पानीको भय, पिशाचको भय, नदीमा गाडेको बाँसका किल्लाको भय, काँडाको भय, नक्षत्रको भय, गाउँ गाउँमा हुने सरुवा रोगको भय, असत धर्महरूको भय, असत दृष्टिहरूको भय, असत पुरुषहरूको भय, फेरि दुष्ट भइरहेका हात्ती, घोडा, गोरु, कुकुर, कनसुल्लो, बिच्छे, फनधारी, सर्प, चितुवा, भालु, तरच्छ, सुँगुर, भैँसी, यक्ष र राक्षस आदिको कारणबाट हुने अनेक भय, रोग, उपद्रवलाई नाश गरी रक्षा गर्ने कामलाई सबै देवताहरूले ग्रहण गरून्। साधु साधु साधु। आह्वान सूत्रको अर्थ सकियो। मंगल सूत्रको अर्थ, जुन मंगलको निमित्त देवता र मनुष्यहरूले कल्याणको चिन्तन गरी 12 वर्षसम्म छलफल गरेर पनि पत्ता लगाउन सकेनन्। त्यसबेला सम्पूर्ण पाप नाश हुने 38 मंगल विधानलाई देवादिदेव भगवान बुद्धले देशना गर्नुभयो। सोही मंगल सबै लोकको हितको निमित्त भन्दछु, यस्तो मैले सुनेको छु। एक समय भगवान श्रावस्तीमा अनाथ पिण्डिक महाजनले बनाएको जेतवन बिहारमा बिहार गर्नुभएको थियो। त्यसबेला एक देवता रातको द्वितीय प्रहरमा आफ्नो तेजले सारा जेतवन उज्यालो तुल्याई जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ आएर भगवानलाई अभिवादन गरी एकातिर उभिए। एकातिर उभिएका उनी देवताले भगवान बुद्धसँग गाथाद्वारा सोधे कल्याणको आकांक्षा लिएर धेरै देवताहरू र मनुष्यहरूले मंगलको विषयमा विचार गरिसके। अब कृपया तपाईले उत्तम मंगल बारे बताउनुहोस्। भगवान बुद्ध भन्नुहुन्छ, मूर्खहरूको संगत नगर्नु, पण्डितहरूको सत्संगत गर्नु र पूज्यहरूको पूजा गर्नु यी उत्तम मंगल हुन्। अनुकूल स्थानमा वास गर्नु, पूर्व जन्मको पुण्य लाभी हुनु र आफूलाई सम्यक मार्गमा लगाउनु यी उत्तम मंगल हुन्। बहुश्रुत हुनु, शिल्प सिक्नु, विनयी नरमी हुनु, सुशिक्षित हुनु, सुभाषण मिठो वचन बोल्नु यी उत्तम मंगल हुन्। माता पिताको सेवा गर्नु, पुत्र स्त्रीहरूको पालन पोषण गर्नु, आकुल व्याकुल नहुने काम नगर्नु यी उत्तम मंगल हुन्। दान दिनु, धर्माचरण गर्नु, दाजुभाइ बन्धुहरूको संग्रह गर्नु र निर्दोष काम गर्नु यी उत्तम मंगल हुन्। कायवाक चित्तद्वारा पापलाई त्याग्नु, मद्यपान नगर्नु र धार्मिक कार्यहरूमा अप्रमादी तथा होशियारी हुनु यी उत्तम मंगल हुन्। गौरव गर्नु, नम्र स्वभाव हुनु, सन्तुष्ट हुनु, कृतज्ञ हुनु र बेला बखतमा धर्मको श्रवण गर्नु यी उत्तम मंगल हुन्। सहनशील हुनु, आज्ञाकारी हुनु, श्रमणहरूको दर्शन गर्नु र बेला बखतमा धर्मको छलफल गर्नु यी उत्तम मंगल हुन्। तपस्या गर्नु, ब्रह्मचर्यको पालन गर्नु, आर्य सत्य धर्मको बोध गर्नु, निर्वाणलाई साक्षात्कार गर्नु यी उत्तम मंगल हुन्। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख र दुःख यी 8 प्रकारको लोक धर्मबाट चित्त कम्प नहुनु, शोक रहित हुनु, राग द्वेष मोह रूपी रज नहुनु र निर्भय हुनु यी उत्तम मंगल हुन्। यस प्रकारको कर्म गरेर सबै ठाउँमा अपराजित भएर कल्याण प्राप्त गर्दछ। यिनीहरूको निमित्त देवता र मनुष्यहरूको निमित्त उत्तम मंगल हुन्। मंगल सूत्रको अर्थ यही समाप्त हुन्छ। साधु साधु साधु।
रत्न सूत्रको अर्थ। हे सत्पुरुषगण, उनी भगवान बुद्धले सुमेध तपस्वीको जन्ममा दीपंकर तथागत समक्ष बुद्धत्व प्रार्थना गरेको देखि आरम्भ गरेर तथागतको 10 पारमिता, 10 उपपारमिता, 10 परमर्थ पारमिता जम्मा गरी 30 पारमिता पूर्ण गरी 5 महापरित्याग लोकार्थचर्या ज्ञातिहरूका लागि गर्नुपर्ने ज्ञातार्थचर्या र बुद्धार्थचर्या, यी 3 चर्या पूर्ण गरी बुद्ध होइने पछिल्लो जन्ममा माताको गर्भमा प्रवेश, जन्म, महाविनिष्क्रमण, कठोर तपस्या, बोधि वृक्षको मूलमा मार विजय, सर्वज्ञता ज्ञान लाभ, धर्मचक्र प्रवर्तन र नवलोकोत्तर धर्म प्रचार इत्यादि सबै प्रकारको भगवान बुद्धको गुण स्मरण गरी वैशाली नगरको सबै 3 तह भएका प्रकार प्रखालका बीचमा रातको 3 याम प्रहर भर परित्राण पाठ गर्ने आयुष्मान आनन्द स्थवीरको जस्तै करुणापूर्ण चित्त लिएर जुन रत्नसूत्र परित्राणको वृद्धि प्रभाव आना आदेशलाई 100,000 कोटि चक्रवालको देव ब्रह्माहरूद्वारा पालना भएको तथा जसको दुःख र भय चाँडै नै हटेर गएको थियो, हामी पनि यस परित्राणलाई पाठ गर्दछौं, पाठ गरौं। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि भूत अमनुष्य देवताहरू उपस्थित छन्, उनीहरू सबैको चित्त प्रसन्न हुन् र म तथागतको यस उपदेशलाई ध्यानपूर्वक श्रवण गरून्। सबै भूत अमनुष्य देवताहरू म तथागतले उपदेश सुन्नको निमित्त प्रेरणा दिएर आइसकेकोले तिमीहरूले कान थापी ध्यान पुर्याएर दत्त चित्तले सुन्नु पर्यो। तिमीहरू सबैले ती मनुष्य पात्र मात्रको प्रति दत्त चित्त भएर मैत्री राखुन् र अप्रमादी बनेर उनीहरूको रक्षा गरून्, जसले रातो दिन तिमीहरू समक्ष पूजनीय वस्तुहरू ल्याई पूजा गर्दछन्। यस मनुष्य लोकमा र नाग गरुड आदि लोकमा जे जति सम्पत्ति छन्, फेरि देवलोक ब्रह्मलोकमा जुन प्रणीत रत्न छन्, ती कुनै रत्न पनि तथागत बुद्ध रत्न समान श्रेष्ठ छैनन्। बुद्धमा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। आर्य मार्ग समाधिद्वारा समाहित चित्त शाक्य कुलोत्पन्न शाक्य मुनिले वासना क्लेशलाई छिन गरेर विराग अमृत रूपी निर्वाण धर्म प्राप्त गर्नुभयो। यस धर्मको जोडा अरू कुनै धर्म छैन। धर्ममा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। श्रेष्ठोत्तम बुद्धले क्लेश रहित भई अति परिशुद्ध जुन आर्य मार्ग समाधिलाई विभिन्न प्रकारले उल्लेख गरी प्रशंसा गर्नु भएको छ। यस आर्य मार्ग समाधिलाई नै आफ्नो अनन्तरमा तुरुन्त फल दिन सक्ने आन्तरिक समाधि भनी सबै तथागतहरूले आज्ञा गरेका छन्, आज्ञा गर्नु भएका थिए। यस आर्य मार्ग समाधि समान अर्को कुनै समाधि छँदै छैन। धर्ममा यही उत्तम रत्नत्व छ। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। बुद्धादि सत्पुरुषहरूद्वारा प्रशंसित जो ती 8 आर्य पुद्गलहरू छन्, ती आर्य पुद्गलहरू मार्ग फलद्वय समान रूपले जोड्दा 4 जोडा हुन्छन्। तथागत सुगतका शिष्य श्रावक ती आर्य पुद्गलहरू असल दान, सही दान ग्रहण गर्न योग्य दक्षिणेयहरू हुनुहुन्छ। ती आर्य पुद्गलहरू प्रति दिइने दान प्रदानहरू महान फलदायी हुन्छन्। आर्य श्रावक संघमा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। दृढ़ स्थिर समाधि द्वारा प्रबल रूपले उद्योग एवं अभ्यास गरी गौतम तथागतको शासनमा क्लेशबाट उन्मुक्त भइसकेका अरहन्त आर्यहरू
निर्वाण धातुमा आलम्बन ग्रहण गरी पुगिसक्नु भएपछि एक कौडी पनि व्यय गर्न नपर्ने गरी सजिलैसित लाभ गरेर फल समापति शान्त धातु रस सेवन गरेर अर्हत फलमा पुगिसक्नु भएका छन्। अर्हत सङ्गमा यही उत्तम रत्नत्व छन्। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। पृथ्वीमा धसेर स्थिर अति दृढ इन्द्रकील स्तम्भलाई चारै दिशाबाट आउने हुरी बतासले चलमलाउन कम्प गर्न नसक्ने जस्तै जो यो श्रोतापन्न सत्पुरुषहरूलाई त्यस इन्द्रकील स्तम्भ समान व्यक्तिको रूपमा म तथागतले भन्दछु। यो पनि सङ्गमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। गम्भीर प्रज्ञावान हुनुभएका सर्वज्ञ तथागतले सर्वोत्तम रूपमा उपदेशित आर्य सत्यलाई मार्ग ज्ञानद्वारा बोध गरी प्रकट रूपले जानिराख्नु भएका सत्तखत्तु परम श्रोतापन्न पुद्गलहरूमा सुख ऐश्वर्यद्वारा मस्त भई तीव्र रूपले प्रमादी भइरहे तापनि आठौं जन्म ग्रहण गर्ने स्वभाव छैनन्। यो पनि सङ्गमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। श्रोतापन्न पवित्र पुद्गलले श्रोतापति मार्ग ज्ञानद्वारा सम्पन्न भइसकेपछि तुरुन्तै सत्काय दृष्टि, विचिकित्सा र शील व्रत परामर्श तीन धर्महरू सँगसँगै केही क्लेशहरूलाई पूर्णतः हटाइसकेको हुन्छ। त्यो श्रोतापन्न पवित्र व्यक्ति चार अपायबाट पनि प्रमुक्त भइसकेको हुन्छ। अभिधान नामक हीन स्थूल कारण समूह दोष कर्मलाई पनि गर्न अयोग्य भइसकेको हुन्छ। यो पनि श्रोतापन्न सङ्गमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। श्रोतापन्न व्यक्तिले शरीर वचन मनले नराम्रो पाप कर्म केही गरेर उल्लङ्घन गरिएको छ भने पनि त्यस व्यक्तिले त्यस पाप कर्मलाई लुकाएर राख्न सक्दैन। मार्ग ज्ञानद्वारा निर्वाण देखिसकेको आर्य श्रोतापन्न आफूले गरेको पाप कर्म लुकाई राख्न अयोग्य भइसकेको कुरा तथागतले आज्ञा गर्नु भएको छ। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। ग्रीष्म ऋतु मध्ये त्यस ऋतुको अघिल्लो भाग चैत्र महिनामा राम्ररी फुलिरहेको शाखा प्रशाखाहरूले पूर्णतः ढाकिएको घना जङ्गल शोभायमान हुने जस्तै शब्द र अर्थले सम्पन्न भई त्यस घना जङ्गल समान भएको निर्वाण प्राप्ति कारण उत्तम उपदेश पितकलाई सर्वोच्च निर्वाण धातु हित र अर्थको निमित्त तथागतले देशना गरी राखिसक्नु भएको छ। यो पनि बुद्धमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। उत्तम मनोवृद्धि भएको भई धेरै जसो देव मनुष्यद्वारा कामना गर्न योग्य भई पवित्र पुद्गल हुनुभएको सर्वोत्तम निर्वाणलाई जानी बुझी उत्तम धर्मलाई प्रदान गर्न जान्नु भएको पुरानो आचरण क्रम उत्तम मार्गलाई ल्याउन सक्नु भएको सर्वोत्तम तथागतले नाना विध धर्म देशना गर्न सक्नु भएको छ। यो पनि बुद्धमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। अरहन्त उत्तम आर्यहरूमा पहिलेको पुरानो अतीत कर्म पनि क्षीण भइसक्यो। उत्पन्न हुने नयाँ कर्म पनि अभाव भइसक्यो। पछि उत्पन्न हुन सक्ने नयाँ जन्ममा आसक्त हुने चित्त पनि सकिसक्यो। वहाँ अरहन्त उत्तम आर्यहरूमा प्रतिसन्धि बीज पनि क्षीण भइसके निरन्तर नयाँ जन्म उत्पन्न हुनु वृद्धि हुनु प्रतिको आसक्ति छन्द पनि नरहेका भइसके। वहाँ अरहन्त प्रज्ञावान धीरहरू यो तेलको बत्ती शान्त भएर जाने जस्तै
संसार चक्र घुमिरहेको श्रृङ्खला टुटी जाति जम्मै ठुपारेर निरोध र शान्त भइसक्यो। यो पनि अरहन्त सङ्गमा रहेको प्रणीत रत्नत्व हो। यो सत्य वचनको प्रभावद्वारा सत्वहरूको स्वस्ति एवं कल्याण होस्। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइसकेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागत कहलाइने भगवान बुद्धलाई नमस्कार गर्दछौँ। सत्वहरूको स्वस्ति एवं कल्याण होस्। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइसकेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागत कहलाइने भगवान बुद्धको धर्मलाई नमस्कार गर्दछौँ। सत्वहरूको स्वस्ति एवं कल्याण होस्। यस बखतमा यस पृथ्वीमा वा अन्तरिक्षमा जति पनि देवताहरू समागम भइसकेका छन्, ती सबै हामी देवताहरूले देव मनुष्य सबैद्वारा गौरव र पूजा गर्न योग्य हुनुभएको तथागत कहलाइने भगवान बुद्धको सङ्घलाई नमस्कार गर्दछौँ। सत्वहरूको स्वस्ति एवं कल्याण होस्। रत्न सूत्र यही समाप्त हुन्छ। साधु साधु साधु। मैत्री सूत्रको अर्थ। हे सत्पुरुषहरू, मैत्री सूत्र परित्राणको अनुभवद्वारा धेरै देव यक्षहरूले भयङ्कर आलम्बन देखाउन सकेका छैनन्। त्यस मैत्री सूत्र परित्राणमा रात दिन निरन्तर अटुट रूपमा लागि उद्योग र अभ्यास गरिरहने व्यक्तिले सुखपूर्वक शयन गर्न पाउनेछ, निदाउन सक्नेछ, निदाइरहँदा दुस्वप्नहरू देख्नु पर्ने छैन इत्यादि गुणानी संशले परिपूर्ण मैत्री सूत्र परित्राण पाठ गरौँ। शान्त शीतल निर्वाणलाई प्रतिवेद गरी जान्न बुझ्न चाहने अर्थ र हितमा दक्षता भएको व्यक्तिले आचरणीय त्रिविध शिक्षा आचरणहरूको आचरण गर्नु पर्दछ। त्यो व्यक्ति समर्थ भएको हुनुपर्छ, सिधा साता रिजु भएको हुनुपर्छ, अति नै रिजु भएको हुनुपर्छ, अनुशासन गर्न सजिलो, मृदु कोमल स्वभाव भएको, निराभिमानी सन्तोषी, भरण पोषण गर्न सजिलो, अल्पकृत्य सरल वृत्ति भएको, शान्त दान्त इन्द्रिय सम्पन्न, परिपक्व बुद्धिमान, जङ्गली असभ्य स्वभाव नभएको र कुल गृहस्थीहरूप्रति ममता र आसक्ति नभएको हुनुपर्छ। धेरै अन्य प्रज्ञावानहरूले निन्दा र उपहास गरिने दुश्चरित्रहीन कर्म जतिसुकै सानो भए पनि गर्नु हुँदैन। सत्वहरू शारीरिक सुख भएका हुन्, भय उपद्रव दूर भई शान्त शीतल रमणीय हुन्, मानसिक सुख भएका पनि हुन्। सबै त्रसित हुने पृथकजन शैत्यहरू, त्रसित नहुने अर्हन्त पुद्गलहरू, लामा शरीर भएका सत्वहरू, स्थूल मध्यस्थ सानो शरीर भएका सत्वहरू, अणु मात्रका शत्रुहरू, मोटाएका शत्रुहरू, दृष्ट वा अदृष्ट सत्वहरू, दूरस्थ वा समीपस्थ सत्वहरू, पछि उत्पन्न नहुने, उत्पन्न भइसकेका, उत्पन्न भइरहेका अरहन्तहरू, भविष्यमा नयाँ जन्म लिनु पर्ने शैत्य पृथक जनहरू, संसारमा भएका ती सबै सत्वहरूको शरीर र मन दुवै सुखी हुन्। एउटाले अर्कालाई छलकपट नगर्नु, जुनसुकै क्षेत्रमा भए पनि कसैलाई अपमान र अवहेलना नगर्नु, शरीर र वचनद्वारा कष्ट पुर्याई शास्ति गर्नु र द्वेषचित्तले परस्पर एउटाले अर्कोलाई दुःख दिने इच्छा नगर्नु। जन्मदात्री आमाले आफ्नो अवसर पुत्र एकलौती छोरोको प्राणको बाजी राखेर समेत सदैव रक्षा गरिरहने जस्तै नै सम्पूर्ण सत्व प्राणी प्रति प्रमाण रहित भएको मैत्री चित्तको भाविता र वृद्धि गर्नु पर्दछ। माथि अरूप भूमि, तलको काम भूमि र माझको रूप भूमि सम्पूर्ण लोकमा प्रमाण रहित भएको मैत्री चित्तलाई संकीर्णता नहुने गरी, दोष नामक आन्तरिक शत्रु नहुने गरी
बाह्य शत्रु पनि नहुने गरी भाविता र वृद्धि गर्नुपर्छ। उभिरहँदा, गइरहँदा, बसिरहँदा वा पल्टिरहँदा जबसम्म जागा रहिरहन्छन् तबसम्म मैत्री ध्यान स्मृतिलाई दृढताका साथ धारण एवं अधिष्ठान गर्नुपर्छ। यो बुद्ध शासनमा यस मैत्री ध्यान स्मृतिद्वारा वास गरिरहनुलाई ब्रह्म विहार भनी तथागतहरूले आज्ञा गरिराख्नु भएका छन्। त्यस मैत्री ध्यान प्राप्त गरिसक्नु भएकोले योगीले आत्मदृष्टि उपादान नरहने गरी लोकोत्तरशील सम्पन्न श्रोतापति मार्ग ज्ञानयुक्त भई वस्तु आलम्बन काम गुणमा क्लेशद्वारा आसक्त हुनुलाई बिल्कुल हटाइसकेर निसन्देह फेरि एक बार प्रतिसन्धि रहन नपर्ने भएको छ। मैत्री सूत्रको अर्थ यही समाप्त हुन्छ। साधु साधु साधु। स्कन्द सूत्रको अर्थ यो लोकमा 4 प्रकारका घोर विषधारी सर्पहरूको भयलाई यो परित्राणले दिव्य शक्ति भएको मन्त्रले जस्तै विनाश गर्दछ। फेरि 1,00,000 कोटी चक्रवालमा जुन आज्ञा चल्ने आँडा खेत छन् त्यहाँका सबै प्राणीहरूको सम्पूर्ण भयलाई निवारण गर्न समर्थ भएको यो परित्राणलाई हे सज्जनहरू हो हामीले पाठ गर्नु पर्यो। विरूपाक्ष नागराजहरूलाई मेरो मैत्री भाव रहोस्। यरापथ नागराजहरूलाई पनि मेरो मैत्री भाव रहोस्। छव्या पुत्र नागराजहरूलाई पनि मेरो मैत्री भाव रहोस्। कन्हा गोटमक नागराजहरूलाई पनि मेरो मैत्री भाव रहोस्। खुट्टा नभएका प्राणीहरूलाई पनि मेरो मैत्री भाव रहोस्। 2 खुट्टा मात्र भएका प्राणीहरूलाई पनि मेरो मैत्री भाव रहोस्। 4 खुट्टा मात्र भएका प्राणीहरूलाई पनि मेरो मैत्री भाव रहोस्। धेरै खुट्टा भएका प्राणीहरूलाई पनि मेरो मैत्री भाव रहोस्। पाउ नभएका प्राणीहरूले मलाई हिंसा नगरून्। 2 पाउ मात्र भएका प्राणीहरूले पनि मलाई हिंसा नगरोस्। 4 पाउ भएका प्राणीहरूले पनि मलाई हिंसा नगरोस्। सबै सत्वहरू, सबै प्राणीहरू, सबै भूतहरू, सबै जीवधारीहरूको असल दृष्टि भई असल महाउत्तम भएको देखिनु पर्ने देखियोस्। कसैको कुदृष्टि नहोस्। अप्रमाण 9 बुद्धको गुण, अप्रमाण 6 बुद्धको गुण, अप्रमाण 9 सङ्घहरूको गुण। सर्प, बिच्छे, कनसुल्लो, माकुरो, छेपारो, मुसा आदि आदि घिस्रने जाने प्राणी द्वेषादि क्लेशधारी हुनाले प्रमाण भएका भन्छन्। यिनीहरूलाई पनि रक्षा हुने काम गरिसके, मैले परित्राण गरिसके। अब यहाँ विषधारीहरूले छोडेर जानु पर्यो। मैले उनी भगवान बुद्धलाई नमस्कार गरेँ। विपस्सी आदि 60 सम्यक सम्बुद्धलाई नमस्कार गरेँ। स्कन्द सूत्रको अर्थ यही समाप्त भयो। साधु साधु साधु। मोर सूत्रको अर्थ सर्वज्ञता ज्ञान प्राप्त गर्नु भन्दा पहिले 30 पारमिता पूर्ण गरी बक्सदा एक पटक मयूरको जातमा जन्मनु हुँदा मोर परित्राणद्वारा सुरक्षित हुनुभएका महासत्वलाई जङ्गलमा व्याधाहरूले धेरै कालसम्म कोसिस गरेर पनि पक्रन नसकेको हुनाले तथागतले यस मोर परित्राणलाई महोत्तम महामन्त्र भनी आज्ञा गर्नुभयो। तसर्थ हे सज्जनहरू हो, हामीहरूले पनि यो परित्राण पाठ गरौँ। लोकहरूको नेत्र समान सुवर्ण वर्ण एक राजा पृथ्वीलाई प्रकाश गर्ने श्री सूर्य उदय भयो। त्यसकारण उनी सूर्यलाई मेरो नमस्कार। हे सूर्य, आज दिनभर तपाईको आधारमा हामी विचरण गर्छौं। जुन ब्राह्मणहरू सम्पूर्ण धर्मका ज्ञाता हुनुहुन्छ उनी तथागतहरूलाई मेरो नमस्कार छ। उहाँहरूले पनि मेरो रक्षा गरून्। बुद्धहरूलाई नमस्कार। बोधिलाई पनि नमस्कार। विमुक्त रहनु भएकाहरूलाई पनि नमस्कार। विमुक्तिलाई पनि नमस्कार। यसरी परित्राण पाठ गरेर त्यो मयूरले आफूलाई आरक्षा गरी चर्न जान्थ्यो।
लोकहरूको नेत्र समान सुवर्ण वर्ण एक राजा, पृथ्वीलाई प्रकाश गर्ने सूर्य अस्त भइगयो। उनी दिवाकरलाई मेरो नमस्कार, उनी दिवाकरलाई पनि मेरो फेरि नमस्कार। फेरि उनकै आरक्षामा रहेर आजको रात बिताउँछु। जुन ब्राह्मणहरू सम्पूर्ण धर्मका ज्ञाता हुनुहुन्छन्, उनी तथागतहरूलाई मेरो नमस्कार छ। उहाँहरूले पनि मेरो रक्षा गरून्। बुद्धलाई नमस्कार। बोधिलाई अर्थात् अर्हत मार्गमा सर्वज्ञ ज्ञानलाई नमस्कार। क्लेशबाट विमल पुटगरहरूलाई पनि नमस्कार। विमुक्तिलाई पनि नमस्कार। यस प्रकार परित्राण पाठद्वारा सुरक्षित गरी त्यो मयूर वास गर्थ्यो। मयूर सूत्रको अर्थ समाप्त भयो। साधु साधु साधु। वत्त सूत्रको अर्थ सर्वज्ञता ज्ञान प्राप्त गर्नुभन्दा अगाडि 30 पारमिता पुरा गरी बक्सदा। एक पटक बटाईको जातमा जन्मनु हुँदा आफू बसेको जंगलमा डढेलो लाग्यो। त्यस बखत उनी महासत्वले वट्ट सुत्त पाठ गरी सो डढेलो शान्त गर्नुभयो। महान तेज भएको कल्पभर स्थिर हुने यो वट्ट सूत्र भनी तथागतले सारीपुत्रलाई आज्ञा गर्नुभयो। हे सज्जनहरू हो, तसर्थ हामीहरूले पनि यो परित्राण पाठ गरौं। लोकमा काय वाक चित्त शुद्ध हुने प्राणी उपर करुणा भएको शील गुण छ। यस्तो सत्य वचनद्वारा अनुत्तर सत्य बललाई भरोसा आधार लिएर गरिने सत्य प्रतिज्ञा मैले गरेको छु। सत्य धर्मको बललाई सम्झेर पहिले हुनुभएका तथागतहरूलाई मैले अनुसरण गर्दछु। सत्य बललाई भरोसा आधार लिएर गरिने सत्य प्रतिज्ञा मैले गरेको छु। पखेता भएर पनि उड्न सक्दैनन्, खुट्टा पनि छ तर हिँड्न जानेको छैन। मेरी आमा बाबु बाहिर गइसके। हे वन अग्नि, तिमीले मलाई दुःख नदे, हटेर जाऊ। यति मैले सत्य क्रिया गर्दा दावाग्नि पानी छापेको जस्तै निभेर गयो। हे सारीपुत्र, मेरो निम्ति यो सत्यशील वा सत्य वचन समान ठूलो धर्महरू छैन। यही मेरो सत्य पारमिता हो, यही मेरो सत्य पारमिता हो। वत्त सूत्रको अर्थ समाप्त भयो। साधु साधु साधु। ध्वजाग्र सूत्रको अर्थ आकाश स्थित प्राणीहरूलाई पनि जुन सूत्रको स्मरण मात्रले पृथ्वीमा प्रतिष्ठा पाए जस्तै निर्भय पूर्वक प्रतिष्ठा पाउने छन्। यक्ष चोर आदिहरूबाट सम्भाव्य सम्पूर्ण उपद्रवहरूको जालबाट जुन सूत्रको स्मरण मात्रले मुक्त भएर गएकाहरूको संख्या अनगिन्ती छ। यो ध्वजाग्र सूत्रले हे सज्जनहरू हो, हामीले पनि पाठ गरौं। यसरी मैले सुनेको छु, एक समय भगवान श्रावस्तीमा अनाथपिण्डिक सेठको आराम जेतवन विहार गरी बक्सनु भएको थियो। त्यहाँ भगवान बुद्धले हे भिक्षुगण भनी बोलाउनु भयो। भन्ते भनी ती भिक्षुहरूले भगवान बुद्धलाई उत्तर दिए। अनि भगवान बुद्धले यसो भन्नुभयो, हे भिक्षुगण, पहिले भएर गएको देवासुर संग्राम घनघोर रूपमा थियो। हे भिक्षुगण, त्यसबेला देवताका राजा शक्रदेव इन्द्रले त्रैतिंश देवताहरूलाई बोलाउनु भयो। मारिस संग्राममा गइरहेका देवताहरूलाई डर लाग्ने, शरीर कम्प हुने वा रौं ठाडो ठाडो हुने भयो भने त्यसबेला मेरो नै ध्वजाको टुप्पो हेर्नु। यो सत्य कुरा हो। मेरो ध्वजाको टुप्पो हेरिरहने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौं ठाडो हुने हो, त्यो हटेर जान्छ। यदि मेरो ध्वजाको टुप्पो हेर्न सकिएन भने प्रजापति नाम भएको देवराजको ध्वजाको टुप्पोलाई हेर्नु। यो सत्य कुरा हो। प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौं ठाडो हुने त्यो भय हटेर जान्छ। यदि प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पो हेर्न सकिएन भने वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्नु। यो सत्य कुरा हो।
वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने, त्यो डर हटेर जान्छ। यदि वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पो हेर्न सकिएन भने ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्नु यो सत्य कुरा हो। ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने, त्यो भय हटेर जान्छ। हे भिक्षुगण, देवताका राजा शक्रको यो ध्वजाको टुप्पो हेरिरहने ती देवताहरूलाई पनि, प्रजापति नाम गरेको देवराजहरूको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि, वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि, ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि जुन डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने र रौँ ठाडो ठाडो हुने हुन्छ, त्यो भय हटेर जान पनि सक्छ, नजान पनि सक्छ। त्यो कुन हेतुले भने, हे भिक्षुगण, देवताहरूका राजा शक्र देवराज राग रहित भएको छैन, द्वेष रहित भएको छैन, मोह रहित भएको छैन, कातर छ, थरथर काम्ने गर्दछ, त्रास मान्छ, भाग्न सक्छ। हे भिक्षुगण, म यो भन्छु, जङ्गलमा बसेका, रुखमुनि बसेका, शून्य ठाउँमा बसेका तिमीहरूलाई यदि डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने भय उत्पन्न भयो भने त्यस बेला म तथागतको गुण स्मरण गर्नु। उनी भगवान अरहत सम्यक सम्बुद्ध, विद्या र आचरणले युक्त, सुगत लोकविदु, अनुत्तर पुरुष दम्म सारथी, देव मनुष्यका शास्ता, बुद्ध, भाग्यवान हुनुहुन्छ। यो सत्य कुरा हो। हे भिक्षुगण, म तथागतको गुणलाई अनुसरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो, त्यो भय हटेर जान्छ। म तथागतको गुण यदि अनुसरण गर्न सकिएन भने मैले उपदेश दिइराखेको धर्मको गुणलाई यसरी स्मरण गर्नु। भगवान बुद्धले देशना गर्नु भएको धर्म स्वाख्यात छ, सान्दृष्टिक छ, अकालिक छ, यही पश्चिक छ, औपनयिक छ, विद्वानहरूले आफैले अनुभव गरी बोध हुन सकिने छ भनी स्मरण गर्नु। यो सत्य कुरा हो। हे भिक्षुगण, धर्मको गुणलाई स्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो, त्यो भय हटेर जान्छ। यदि धर्मको गुण स्मरण गर्न सकिएन भने यसरी सङ्घको गुणलाई अनुस्मरण गर्नु। भगवान बुद्धका श्रावक सङ्घहरू सुप्रतिपन्न छन्, रिजु प्रतिपन्न छन्, निर्वाण प्रतिपन्न छन्, सामीची प्रतिपन्न छन्। उनी सङ्घ मार्ग र फलको हिसाबले 4 जोडा वा 8 पुड्गल छन्। भगवानका उनी श्रावक सङ्घहरू आमन्त्रण गर्न योग्य, पाहुना सत्कार गर्न योग्य, दक्षिणा दिन योग्य, हात जोडी बिन्ती गर्न योग्य तथा तिनै लोकमा अनुत्तर पुण्य रोप्ने असल क्षेत्र समान हुनुहुन्छ। यो कुरा सत्य हो। हे भिक्षुगण, सङ्घको गुणलाई अनुस्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो, त्यो भय हटेर जान्छ। त्यो किनभने हे भिक्षुगण, तथागत अरहत सम्यक सम्बुद्ध राग रहित हुनुहुन्छ, द्वेष रहित हुनुहुन्छ, मोह रहित हुनुहुन्छ, न डराउने, न काम्ने, न तर्सिने, न भाग्ने हुनुहुन्छ। भगवानले यस्तो भन्नुभयो। सुगतले यो भन्नु भएपछि फेरि भन्नुभयो, हे भिक्षुगण, जङ्गलमा वा रुखमुनि वा शून्य ठाउँमा सम्बुद्धको गुण तिमीहरूले स्मरण गर्नुद्वारा तिमीहरूलाई भय हुँदैन। लोकमा श्रेष्ठ हुनुभएका, नरमध्ये उत्तम हुनुभएका भगवान बुद्धको गुणलाई सम्झन नसकेन भने यसरी संसारबाट पार लाग्ने हाम्रो राम्रोसँग देशना गरिरहेको धर्मको गुण स्मरण गर्नु। संसारबाट पार लाग्ने राम्रोसँग देशना गरिराखेको धर्मको गुणलाई यदि सम्झन सकेन भने
अनुत्तर पुण्य बीज रोप्न अति उत्तम क्षेत्र समान सङ्घको गुणलाई स्मरण गर्नु। हे भिक्षुगण, यसरी बुद्ध गुणलाई, धर्म गुणलाई, सङ्घ गुणलाई अनुस्मरण गरिरहने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हो, त्यो हुँदैन, त्यो भय हटेर जान्छ। ध्वजाग्रह सूत्र समाप्त भयो। साधु साधु साधु। आतानातीय सूत्रको अर्थ। तथागतको सधर्ममा अप्रसन्न भई सर्वदा दुष्ट चण्डाल भइरहेको अमनुष्य र यक्षगणहरूले तथागतको शासनमा रहेका परिषदहरूलाई हिंसा गरी हिँडेको हुनाले महावीर हुनुभएका बुद्ध भगवानले उनीहरूको सुरक्षाको निमित्त यस परित्राण सूत्र देशना गर्नुभयो। यस परित्राणलाई हामी पनि पाठ गरौँ। उनी चक्षुमान तथा श्री सौभाग्ययुक्त विपस्सी तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण लोकलाई दया गर्ने सिखी तथागतलाई पनि नमस्कार छ। अकुशललाई परिशुद्ध गरी निर्मल तपस्याचर्या गर्ने विश्वभू तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण मार सेनालाई विजय गर्ने क्रकुछन्द तथागतलाई पनि नमस्कार छ। अकुशल निर्मूल गरी 5 प्रकारको वशी भावले संयुक्त हुनुभएका कनक मुनि तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण क्लेशबाट विमुक्त हुनुभएका काश्यप तथागतलाई पनि नमस्कार छ। जसले सम्पूर्ण दुःखलाई हटाउने यो धर्म देशना गर्नुभयो, उनी रश्मि युक्त श्री सौभाग्य ऐश्वर्यादि सम्पन्न शाक्य कुमार हुनुभएका गौतम बुद्धलाई नमस्कार छ। लोकमा शान्त भइसक्नु भएका यथार्थदर्शी उनी तथागतहरूले चुगली वचन कहिले बोल्नु भएन र महान उत्तम भई भय त्रासबाट पनि मुक्त हुनुभयो। 3 विद्या, 8 विद्या र 15 आचरण धर्मले सम्पन्न भई महान भय त्रासबाट मुक्त तथा देव मनुष्यहरूको हितकारी गौतम बुद्धलाई नमस्कार छ। उनी सबै बुद्धहरू 10 बल र 4 वैशारद्य ज्ञानले सम्पन्न हुनुहुन्छ। उत्तम वृषम्भ पुरुष स्थान अर्थात् सर्वज्ञ हुनुहुन्छ। उनी तथागतहरूले परिषदहरूको बीचमा सुरवीर भई सिंहनाद गरेर लोकमा कसैले घुमाउन नसकेको महोत्तम धर्मचक्रलाई प्रवर्तन गर्नुभयो। ब्रह्मादि देव मनुष्यका मार्गदर्शक उनी तथागत 18 बुद्ध गुणले युक्त 32 लक्षणले संयुक्त र 80 अनुव्यञ्जन धारण गर्नुभएका हुनुहुन्छ। उनी तथागतहरूको रश्मि व्यायाम फैलिएको र भिक्षुहरूको भन्दा उत्तम भएको तथा सर्वज्ञ ज्ञानलाई जानी आश्रय क्षय भई पञ्चमार विजय गर्नुभएका हुनुहुन्छन्। महान प्रज्ञा, महान तेज, महान बल, महान करुणावन्त तथा धैर्य उद्योग प्राप्त हुनुभई सम्पूर्ण सत्वलाई सुख दिने हुनुहुन्छन्। सम्पूर्ण सत्वका द्वीप, अनाथका नाथ, प्रतिष्ठा रक्षक, निस्सरणका शरण स्थान, सेवा भक्तिको स्थान, बन्धु समान, प्राणी मात्रको हित गर्ने भण्डार र स्मरण गर्न योग्य हुनुहुन्छन्। उनी तथागतहरू मनुष्य देव मनुष्यहरूका आधार हुनुहुन्छन्। तसर्थ मैले उनी पुरुषोत्तम तथागतका चरणशीलले सादर वन्दना गर्दछु। उनी तथागतहरूलाई शयन काल, स्थित कालमा, गमन कालमा, बसिरहेको कालमा र सर्वकालमा पनि वचन र मनद्वारा वन्दना गर्दछु। उनी तथागतहरूले तिमीहरूलाई सर्वदा सुखपूर्वक रक्षा गरून्। तथागतद्वारा रक्षित तिमीहरूलाई शान्ति तथा सम्पूर्ण भय त्रासबाट मुक्त होउन्। सम्पूर्ण रोग, सम्पूर्ण सन्ताप र सम्पूर्ण वैरीबाट मुक्त भएर तिमीहरूलाई शान्ति प्राप्त होस्। उनी तथागतहरूको सत्यशील, शान्ति, मैत्री बलको अनुभावले हामीहरूलाई आरोग्य र सुख प्राप्त भई उनी तथागतद्वारा हामीहरूको रक्षा होस्।
पूर्व दिशामा अत्यन्त ऋद्धिवान भूत गन्धर्व देवताहरू छन्, उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। दक्षिण दिशामा अत्यन्त ऋद्धिवान कुम्भाण्ड देवताहरू छन्, उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। पश्चिम दिशामा पनि अत्यन्त ऋद्धिवान नागहरू छन्, उनीहरूले पनि हामीहरूलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। उत्तर दिशामा पनि अत्यन्त ऋद्धिवान यक्षहरू छन्, उनीहरूले पनि हामीहरूलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। पूर्व दिशाबाट धृतराष्ट्र देवराज, दक्षिण दिशाबाट विरूढक देवराज, पश्चिम दिशाबाट विरूपाक्ष देवराज, उत्तर दिशाबाट कुबेर देवराज। उनी चतुर महाराजाहरू लोकलाई पालन गर्न सपरिवार रहनुभएका छन्, उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। भूमिमा वास गर्ने, आकाशमा वास गर्ने महान ऋद्धिधारी देवताहरू र नागहरू छन्, उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। यो बुद्धको शासनमा अनेक ऋद्धिवन्त देवताहरू छन्, उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। सम्पूर्ण उपद्रव मोचन होस्, शोक रोग पनि विनाश भएर जाओस्, ती अन्तरायहरू पनि नभई सुखी र दीर्घायु प्राप्त होस्। त्रिरत्नलाई श्रद्धा राखी पूजादि सेवा वन्दना गर्नुमा उद्योग अभ्यास गरिरहेका, शील गुणले सम्पन्न भएका र दिनहुँ वयो वृद्ध र ज्ञान वृद्धहरूलाई आदर सत्कार गर्ने अभ्यास भएका व्यक्तिहरूलाई आयु, वर्ण, सुख, बल यी 4 प्रकारको वृद्धि हुनेछ। आता नाति सूत्र समाप्त भयो। साधु साधु साधु। अंगुलीमाल सूत्रको अर्थ। यो परित्राण पाठ गर्ने स्थवीरको आसन ढोएको पानीले पनि सम्पूर्ण विघ्न नाश हुनेछ। फेरि यो परित्राणको पाठ गरी जल पिलाइदियो भने प्रसव वेदनाले ग्रस्त भइरहेकी जननीलाई सुविस्ताका साथ चाँडै नै प्रसव हुनेछ। लोकनाथ हुनुभएका तथागतले अंगुलीमाल स्थवीरलाई देशना गर्नुभएको महान तेज अनुभाव भएको कल्पभर आयुभरसम्म रहने परित्राणलाई पाठ गरौं। ए बहिनी, मैले जुन समयदेखि आर्य उत्तम भावले जन्म भए त्यस बेलादेखि नै प्राणघात गर्ने इच्छाले कुनै प्राणीलाई हिंसा गरेको छैन। यो सत्य वचनको प्रभावले तिमीलाई सुख आनन्द होस्। फेरि गर्भमा रहेको सत्वलाई पनि सुविस्ता सुख आनन्द होस्। अंगुलीमाल सूत्र यही समाप्त हुन्छ। साधु साधु साधु। भोजंग सूत्रको अर्थ। संसार चक्रमा घुमिरहेका सत्वहरूका सम्पूर्ण दुःख विनाश भई क्लेशरूपी मारको सेना सहित दमन हुने अर्हत मार्गमा 60 प्रकारका बोधि अंग छन्। यो 60 प्रकारका बोधि अंग अर्थात बुझ्ने व्यक्ति 3 भवबाट मुक्त भए। मुक्त हुने व्यक्तिलाई जन्म, जरा, व्याधि, मरण, भय, शोक, रोग आदि केही नभएको निर्वाण पद प्राप्त भयो। यस्तो अनेक गुणले सम्पन्न भइरहेको तथा बहुसत र मन्त्र समान यो बोधङ्ग सूत्रलाई हामी पनि पाठ गरौं। स्मृति बोधङ्ग, धर्म विचय बोधङ्ग, वीर्य बोधङ्ग, प्रीति बोधङ्ग, प्रसब्धि बोधङ्ग, त्यसपछि समाधि बोधङ्ग र उपेक्षा बोधङ्ग। यी 60 बोधङ्ग बोधि ज्ञानको अंग भइरहेकालाई सर्वदर्शी तथागतले लोकहितको निमित्त सम्यक रूपले देशना गर्नुभयो। फेरि अर्हत मार्गको ज्ञानको निमित्त, अभिज्ञानको निमित्त र निर्वाणको निमित्त पनि धेरै पटक भावना गर्नु पर्दछ। यो सत्य वचनको प्रभावले तिमीलाई सदा स्वस्ति सुख वृद्धि होस्। एक समय महामौद्गल्यान र काश्यपलाई रोग भइरहेको बुद्धले देख्नु भई यी 60 प्रकारको बोध्यङ्ग सूत्र देशना गर्नुभयो।
त्यसलाई अभिनन्दन गर्नाले उहाँहरू तत्क्षणमै रोगबाट मुक्त हुनुभयो। यो सत्य वचनको प्रभावले तिमीलाई सदा स्वस्ति सुख वृद्धि होस्। एक समय धर्मराजा तथागतलाई नै रोगले ग्रस्त भइरहेको बखतमा चुण्ड स्थवीरले बोध्यङ्ग सूत्र पाठ गर्नुभयो। त्यस बखतमा भगवान बुद्ध प्रसन्न भएर उहाँको त्यो रोग पनि तत्क्षणमै शान्त भएर रोगबाट मुक्त हुनुभयो। यो सत्य वचनको प्रभावले तिमीलाई सदा स्वस्ति सुख वृद्धि होस्। उहाँहरू तीनजनाको रोग पनि मार्ग ज्ञानद्वारा हुट्याइदिएको क्लेश चाहिँ फेरि उत्पन्न नहुने तरिकाले निरोगिता प्राप्त भयो। यो सत्य वचनको प्रभावले तिमीलाई सदा स्वस्ति अभिवृद्धि होस्। बोधङ्ग सूत्रको अर्थ समाप्त भयो। साधु साधु साधु। पूर्वाह्न सूत्रको अर्थ, जुन कुनिमित्त अमङ्गल चराचुरुङ्गीहरूको कुशब्द पापग्रह दुस्वप्न आदि हुने हो, ती सबै बुद्धहरूको आनुभावले विनाश भएर जाओस्। जुन कुनिमित्त अमङ्गल चराचुरुङ्गीहरूको कुशब्द पापग्रह दुस्वप्न आदि हुने हो, ती सबै धर्मको आनुभावले विनाश भएर जाओस्। जुन कुनिमित्त अमङ्गल चराचुरुङ्गीहरूको कुशब्द पापग्रह दुस्वप्न आदि हुने हो, ती सबै सङ्घको आनुभावले विनाश भएर जाओस्। दुःख भय शोक भइरहेका प्राणीहरूलाई दुःख भय शोक नहुने होस्। यो हामीले दान पुण्य भाव भक्ति गरेको धर्मलाई श्री सम्पत्ति सिद्धि गर्ने आशा राखेका सबै देवताहरूलाई अनुमोदन गरून्। श्रद्धापूर्वक दान गरोस्, सर्वदा शील पालन गरोस्, भावना रत होस् र धर्म श्रवणार्थ पाल्नु भएका देवताहरू आफ्नो स्थानमा पाल्नुहोस्। श्रद्धा बलधारी सबै तथागतहरू प्रत्येक बुद्धहरू र अरहन्तहरूको तेज बल ज्ञानद्वारा सम्पूर्ण स्थानमा रक्षा बन्धन गर्यौं। श्रद्धा बलधारी सबै तथागतहरू प्रत्येक बुद्धहरू र अरहन्तहरूको तेज बल ज्ञानद्वारा सम्पूर्ण स्थानमा रक्षा बन्धन गर्यौं। यस लोक र नाग गरुड लोकहरूमा जे जति सम्पत्तिहरू छन्, फेरि स्वर्गमा जुन अनर्घ रत्न छन्, ती सबै रत्न भन्दा बुद्ध रत्न उत्तम हुन्। बुद्धमा यही उत्तम रत्नत्व छ। यो सत्यद्वारा कल्याण होस्। यस लोकमा र नाग गरुड लोकमा जे जति सम्पत्तिहरू छन्, फेरि स्वर्गमा जुन अनर्घ रत्न छन्, ती सबै भन्दा धर्म रत्न उत्तम हुन्। धर्ममा यही उत्तम रत्नत्व छ। यो सत्यद्वारा कल्याण होस्। यस लोकमा र नाग गरुड लोकहरूमा जे जति सम्पत्तिहरू छन्, फेरि स्वर्गमा जुन अनर्घ रत्न छन्, ती सबै भन्दा सङ्घ रत्न उत्तम हुन्। सङ्घमा यही उत्तम रत्नत्व छ। यो सत्यद्वारा कल्याण होस्। तिमीलाई सबै प्रकारको मङ्गल होस्। सम्पूर्ण देवताहरूले रक्षा गरून्। सम्पूर्ण बुद्धहरूको आनुभावले सधैँ सुखी होस्। तिमीलाई सबै प्रकारको मङ्गल होस्। सम्पूर्ण देवताहरूले रक्षा गरून्। सम्पूर्ण धर्महरूको आनुभावले सधैँ सुखी होस्। तिमीलाई सबै प्रकारको मङ्गल होस्। सम्पूर्ण देवताहरूले रक्षा गरून्। सम्पूर्ण सङ्घको आनुभावले सधैँ सुखी होस्। महान करुणाले युक्त हुनुभएका भगवान बुद्धले सम्पूर्ण प्राणीहरूलाई हितोपकार गर्नुको निमित्त सम्पूर्ण पारमिता पूर्ण गर्नुभई उत्तम सम्बोधि ज्ञान लाभ गर्नुभयो। यो सत्य वचनको प्रभावले तिमीलाई सदैव सुख आनन्द होस्। शाक्य कुमारहरूलाई प्रसन्न गर्नुहुने भगवान बुद्धले बोधि वृक्ष मुनि मार विजय गर्नु भएको थियो। जस्तै तिमीहरूलाई शत्रु विजय हुने हेतु भइरहेको मङ्गलद्वारा जय होस्। सम्पूर्ण बुद्धहरूको अभिषेक हुने शोभाले युक्त पृथ्वी माथि पृथ्वीको शिर जस्तै भइरहेको अपराजित उत्तम बुद्धत्वमा प्राप्त हुने भएका भगवान प्रमुदित हुनुभयो। त्यस्तै सुनक्षेत्र सुमङ्गल सुप्रभात असल उन्नति वृद्धि होस्। फेरि उत्तम क्षण शुभ मुहूर्त पनि होस्।
उत्तम आचरण गर्ने पुद्गलहरूलाई राम्रोसँग पूजा गरिने होस्। उत्तम काय कर्म, उत्तम वची कर्म, उत्तम मनोकर्म भई उत्तम कर्ममा स्थिर भइरहने होस्। ती देव मनुष्यहरूले असल कर्महरू गरेर उत्तम फल लाभ गरे, उत्तम फल प्राप्त गरे। सत्पुरुषहरू सुखी भएर भगवान बुद्धको शासनमा उन्नति वृद्धि भई आफन्तहरू सहित निरोगी सुखी होस्। पूर्वान्न सूत्रको अर्थ समाप्त भयो। साधु साधु साधु। यो पुण्यको अनुभवले सबैलाई सुख मिलोस्, शान्ति मिलोस्। सबैको जीवनमा रोग शोक भय अन्तर्य विघ्न बाधा दिन दशा रहित भएर जीवनमा सुख शान्ति प्राप्त होस् र मनले चिताएका सम्पूर्ण कार्यहरूलाई सिद्ध गरे जीवनलाई अहिले भन्दा पनि अझै सुख शान्ति अभिवृद्धि गर्दै अन्ततः दानशील भावना अनि कुशल कर्मलाई अभ्यास गर्दै मार्गफल निर्वाण धर्म प्राप्त गरी लिन सकोस्। भवतु सब मङ्गलं। साधु साधु साधु।